साथीहरू तपाईँलाई कोरियन भाषामा कुनै पनि कुरा जस्तो लागेको थियो अथवा जस्तो लागेको छ तर होइन रहेछ भनेर भन्नुपर्दा कुन मुनपको प्रयोग गरिन्छ भन्ने कुरा थाहा छ थाहा छैन भने आउनु साथीहरू साहोइथुङ्गा प्रोग्राम इ लेभल चारको सामको अन्तर्गतको मुनपप इल र मुनपप इ पढ्न गइरहेका छौँ आउनुहोस् सुरु गरौँ आजको भिडियो यस्तो अवस्थामा हामीले थुङसासँग ह्याङ्गेङसासँग अथवा नाउनसँग नुन जुल आल्ता भन्ने मुनपको प्रयोग गरिन्छ र यसको व्याख्या म यहाँ पढ्न गइरहेको छु यो भनेको चाहिँ सादाङ्गेको बुकमा भएको कुरा नै हो यसलाई मैले अहिले नेपालीमा भन्न मात्र गइरहेको छु आफै इन न्युङी मात्ताको मा सेङ्गा खेनन्दै खो घसी सासेरी आनेमुल आल्के द्वय सुल्ते साय गमिता मना भनेको छ है त भनेको मतलब अगाडि भएको विषय मिलेको भनेर सोचेको तर नुन्देले तर भने जनाउँछ है खुगसे भनेको त्यो कुरा सासिरी आनिमुल भनेको चाहिँ वास्तविकता होइन रहेछ भन्ने कुरा थाहा पाउने बेलामा प्रयोग गरिन्छ भनेर भनेको छ है त हामीले चाहिँ अर्कै कुरा सोचेका हुन्छौँ तर भोइदिएको हुन्छ अर्कै कुरा यस्तो अवस्थामा चाहिँ हामीले नेपालीमा अँ यस्तो जस्तो लागेको थियो तर रह होइन रहेछ भनेर भन्छ नि होइन यस्तो अवस्थामा चाहिँ हामीले नुन जुल आल्ता भन्ने ग्रामरको प्रयोग गरिन्छ जस्तै ठुलो रहेछ भनेर सोचेको थियौँ तर सानो परेछ ठिक हुन्छ भनेर लागेको थियो तर होइन रहेछ ठुलो थियो जस्तो लागेको थियो तर होइन रहेछ खिम्ची थियो जस्तो लागेको थियो तर होइन रहेछ खाना खाएको जस्तो लागेको थियो तर होइन रहेछ महँगो होला जस्तो लागेको थियो तर होइन रहेछ गरौँ होला जस्तो लागेको थियो तर होइन रहेछ भनेर यस्तो अवस्थामा चाहिँ यस्तो अभिव्यक्ति हामीले दि दिँदाखेरि चाहिँ हामी यो मुन प्रयोग गर्छौँ र यसलाई चाहिँ हामीले कसरी जोडिन्छ त भन्ने कुरा यो टेबलमा हेरौँ अनि हामीलाई थाहा हुन्छ है त सर्वप्रथम हामी यसलाई हेङ्गिङ्सासँग कसरी जोड्ने भन्ने कुरा हेरौँ यो एभिएसटी हेङ्गुङसा भनेको एभिएसटी है एभिएसटीसँग चाहिँ हामीले यदि भिएसटीको सुरुमा चाहिँ कन्सना रहेको छ भने उनको प्रयोग र भिएसडीको इन्डिङ चाहिँ भवेलबाट भएको छ भने नको मात्र प्रयोग जस्तै पारुदाको पारुन नोफु नोप्ताको नोफुन लेख्ने त्यस पछाडि अनि नोफुन जुर आल्ता पारुन जुल आल्ता यसरी हुन्छ है र यसलाई चाहिँ हामीले आल्ता मात्र नभएर आरास सहयोग भनेर चाहिँ बडी जस्तो चाहिँ प्रयोग गरिन्छ है यो चाहिँ धेरै जस्तो चाहिँ पास्टमा हुन्छ किनकि यसो सोचेको थिएँ भन्दाखेरि हामीले पास्टमा कुरा गरिन्छ नि त त्यस कारणले गर्दा यो चाहिँ जुल आरास सहयोग भन्ने चाहिँ बडी जस्तो प्रयोग हुन्छ है त हुन त जुल आलको मात्र पनि प्रयोग गरिन्छ होइन त्यस्तो नगर्ने त होइन तर पनि धेरै जस्तो अवस्थामा चाहिँ हामीले यसलाई पास्टमै चाहिँ प्रयोग गर्छौँ है र त्यसो भएदेखि अर्को हेरौँ अब यसलाई हामी थोङसासँग कसरी प्रयोग गर्ने थोङसा भनेको बर्ब है भर् यो भवसँग चाहिँ अब हामीले कसरी भवनाले कुन भव भन्दा एक्सन भयो है त भनेको एक्सन भयो है एक्सन भवसँग चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुराहरू यहाँ हेरौँ जस्तै यदि टेन्स छ भने टेन्समा हामीले भिएसटीसँग भिएसटी भनेको थाहा छ तपाईँहरूलाई होइन जुनसुकै क्रियाको पनि दावटा चाहिँ भिएचटी हुन्छ भिएसटीसँग उनको प्रयोग गर्ने जस्तै फोदा छ भने फोन फोन जुल आल्ता इप्ता छ भने इबुन्जुल आल्ता त्यस्तै अब प्रेजेन्टेन्समा छ प्रेजेन्टेसनमा चाहिँ हामीले भिएसटी प्लस भिएसट्रीसँग नुन जोडिन्छ जस्तै फोननजुल हाल्दा होइन फोबाट फोननबाट फोननजुल हाल्दा इबबाट इम्नन्जुल हाल्दा यसरी त्यस पछाडि फ्युचर आ, फ्युचर टेन्समा चाहिँ कसरी जोड्ने त भन्दाखेरि भिएसट्रीसँग उलको प्रयोग गरिन्छ जस्तै फोदासँग छ सा भने फुलजुल हाल्दा र इब्तासँग छ सा भने इब इबुल जुल आल्ता यसरी प्रयोग गरिन्छ है त्यस पछाडि अब हेर्नुहोस् मेङ्सासँग कसरी प्रयोग गरिन्छ भन्दा मेङ्सासँग चाहिँ पास ट्रेन्स यदि छ भने यो नन हुन्छ होइन यो नाउनसँग हामीले यो नन जोडिन्छ यो ननलाई चाहिँ सर्टकटमा यस्तो यननन पनि हुन्छ है यसलाई जोडेको हेर्नुहोस् त हाकसेङ ययन जुल आल्ता भन्नुभयो है त हाकेङ यन जुल आरस हो भने जस्तै यहाँ चाहिँ यसरी हाकसेङ यनन पनि हुन्छ है यनोन है हाक्सेङ यन्नन जुल आल्ता अथवा हाक्स्याङ यन्नन जुल आरस सयो भनेर पनि हुन्छ है त अथवा आरस सु यसरी प्रेजेन्ट टेन्स छ भने प्रेजेन्ट ट्रेन्डसँग हामीले यिनको प्रयोग गरिन्छ है जस्तै हाक्सेङ छ भने हाक्सेङ इन्जुल आरस सयो होइन त्यस पछाडि अब फ्युचर टेन्स छ भने हामीले फ्युचर ट्रेन्डसँग के को प्रयोग गर्ने भन्दा हाक्सेङ इलजुल आरस सयो भनेर यो नाउनसँग इलको प्रयोग इनको प्रयोग र यनोनको प्रयोग यसरी हामीले ब्याङ्सासँग गरिन्छ है त त्यसो भएदेखि अब हामी यसको इक्जाम्पल हेर्छौँ र इक्जाम्पल हेरेपछि तपाईँलाई थाहा हुन्छ यो कसरी कसरी प्रयोग भएको छ भनेर है यमुललाई म सरस्वती पढ्न गरेको छु है त इलबनमा हेर्नुहोस् त जस्तो लागेको थियो भन्दाखेरि चाहिँ हामीले जुल सयको प्रयोग गरिन्छ भनेर मैले भनेको छु त्यस कारणले गर्दा इन्थर्नेसेस साजिनुल फोको नमो एपुन जुल आरस हो मतलब इन्टरनेटबाट हेर्दाखेरि धेरै सुन्दरी सस्तो लागेको थियो तर होइन रहेछ भनेर यसरी होइन नि अनि यजासनको अत्य यप्पल्लो सोध्छ अनि उसले भन्छ इन्धनशेष साजिन सा फोगो न म यपुन्जुल हारस भयो खुन्दै त्यसरी दुई नम्बरको हेर्नुहोस् त राजु सिन खेउसिरे आन फुएछ खोयाे खान्जोल हारस भयो राजुलाई चाहिँ उसले ख्युसिर भनेको के हुन्छ ख्युसिर भनेको कछ्याकोठा होइन र कछ्याकोठामा चाहिँ देख्दैन र कच्या कोठामा नदेखेपछि उसले चाहिँ के सोध्छ भन्दा घर गइसकेको भनेर सोध्छ होइन त्यस कारणले गर्दा राजु चाहिँ कच्या कोठामा नदेखिएर गाउँ गए जस्तो लागेको थियो भनेर भन्छ है त त्यस पछाडि हामी सामानको इक्जाम्पल हेरौँ इयरफोन उल किगो इनन गल्फोको नोरे रुल थुक्क इननजुला र सय इयरफोनमा चाहिँ गीत सुनिरहेको छ केही पनि सुनेको छैन होला भनेर हामीले चाहिँ यस्तो सोचिरहेको थियौँ तर वास्तवमा यो होइन रहेछ होइन यस्तो अवस्थामा चाहिँ हामीले नुनजुला अल्ताको प्रयोग गरिन्छ है जस्तो लागेको थियो तर वास्तवमा चाहिँ होइन रहेछ भन्ने अवस्थामा है त त्यस्तै सावनमा हेर्नुहोस् त साबनमा छ वयन्सी न हान्गोक मार्वल आज छारेछ हान्गोक सारा पनि हिन्दू रास छ यो ल हेर्नुहोस् त अब यसले चाहिँ के भन्छ भन्दा होइन्सी चाहिँ कोरियन भाषा चाहिँ एकदमै जान्दछ होइन्सी चाहिँ कोरियन मान्छे हो जस्तो लागिरहेको थियो है नाम पनि वुएन छ तर वास्तवमा चाहिँ होइन्सी चाहिँ फेथुर नाम साह्रामा रहेछ जस्तो लागेको थियो तर होइन रहेछ भन्ने अवस्थामा चाहिँ हामीले साथीहरू मैले यसमा चाहिँ यो चारवटा सेन्टेन्स थियो र यो चारवटा सेन्टेन्समा हेर्नुहोस् यो पुन्जर आएर सयो भन्दा यो चाहिँ के थियो भन्दा हाम्रो एबिएसटी थियो है एबिएसटी थियो त्यस्तै ते अर्को हेर्नुहोस् यो खान भन्ने थियो यो खान चाहिँ के थियो भन्दा यो चाहिँ खादाबाट आएको थियो है खादासँग जोडिएको थियो र यो चाहिँ के थियो भन्दा अहिले चाहिँ यो चाहिँ पासटेन्समा थियो है त जुल आरा सयको प्रयोग गर्न मिल्दैन है त यो चाहिँ यो गर्यो भने गल्ती हुन्छ है जुल आरा जुल आरा सयको प्रयोग गर्न मिल्दैन यो चाहिँ के को प्रयोग गर्नुपर्छ भन्दा हामीले खानजुल सयको प्रयोग गर्नुपर्छ है त किनभने खानुनजुल सय चाहिँ किन नमिलेको भन्दा अगाडि पनि खानुन आततको प्रयोग र पछाडि पनि आततको प्रयोग एउटै सेन्टेन्समा चाहिँ दुई तिन ठाउँमा चाहिँ आततको प्रयोग गर्न हामीले मिल्दैन नि त नि त्यो कारणले गर्दाखेरि पछाडि यदि आततको प्रयोग अन्तिममा भएको छ भने पनि त यो सेन्टेन्स चाहिँ के छ त भन्दा यो चाहिँ पास छ है भन्ने कुरा हामीले बुझिन्छ नि त नि त्यस कारणले गर्दाखेरि त्यस पछाडि अर्को हेर्नुहोस् त अर्को यहाँनिर थियो थुक्को इनन्जुला र यो चाहिँ थुक्क यहाँ चाहिँ अब यो थुक्को इनन्जुला रसवलाई पनि मिल्छ नत्र यसलाई चाहिँ थुनुन्जुआर सय भन्दा नि हुन्छ है त त्यही पनि अलिकति छायनु सुरु के सुन्ने भएकोले गर्दाखेरि चाहिँ आ, यो थुक्कै इनन्जुल आरासयो चाहिँ मैले लेखेको है त्यस पछाडि अर्को हेर्नुहोस् त यो साराम इन्जुल आरासयो भने छ साराम भने चाहिँ के हो भन्दा मेङ्सा यो मेङ्सासँग चाहिँ अहिले इनको प्रयोग भएको छ है यसरी मैले यो सबै ए भिएसटीसँग पनि भिएसडीसँग पनि र नाउनसँग पनि सबैमा जोड्न सिकेको छु अब यति भएपछि तपाईँहरूले उन्जुल आल्ताको प्रयोग बुझ्नुभयो होला भन्दै अब म सामकुवाको अर्को मुनपपमा जान चाहन्छु है त सामकुवाको मुनप ईमा जाउँ र यहाँ चाहिँ के छ भन्दा यो चाहिँ थोङसासँग मात्रै प्रयोग गर्न मिल्ने हो र यस यहाँ चाहिँ खुन आधा भनेर भनेको छ त अहिले खुन आधा भनेर भनेको छ है यो चाहिँ हामीले थोङसासँग मात्रै प्रयोग गर्न मिल्छ नेपालीमा मिनिङ के हुन्छ भन्दाखेरि ने गर्नु भन्ने अवस्थामा चाहिँ हामीले प्रयोग गरिन्छ है जस्तै खाने गर्छु जाने गर्छु हेर्ने गर्छु सुत्ने गर्छु पिउने गर्छु अथवा पास्टमा छ भने जाने गर्थेँ हेर्ने गर्थेँ घुम्ने गर्थेँ पुग्ने गर्थेँ पिउने गर्थेँ घुम्ने गर्थेँ यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्नुपर्छ है ल त्यसो भएदेखि अब म यसैलाई पनि पढ्न गइरहेको छु है त यसलाई पनि म सरस्वती पढिदिन्छु यसको व्याख्यालाई यो कस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ भन्दाखेरि यहाँ चाहिँ के भन्छ भन्दा अत्यन्त सारामी अत्यन्त हेङ्गदोङ्गुल भनेको भन्दा कुनै पनि मान्छे चाहिँ कुनै पनि हिङ्दो भनेको क्रियाकलाप है कुनै पनि क्रियाकलाप फानबुक भनेको चाहिँ के हुन्छ भन्दा दोहो दोहोऱ्याएर भनेको मतलब एकपल्ट मात्र होइन पटक पटक है त फानबुक झगुरो भनेको चाहिँ यही हो है फानबुक झगुरो भनेको दोहोऱ्याएर हाघना भनेको गर्ने अथवा सुपकन छरम भनेको चाहिँ के हुन्छ भन्दा बानी जस्तै छाजु हाल्ते भनेको पटक पटक गर्दा प्रयोग गरिन्छ भनेर भनेको छ है त्यसो भएदेखि यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने त भन्दा अहिले मैले भनिसकेको छु यो चाहिँ म्याङसासँग पनि प्रयोग गरिँदैन र हिंसा चाहिँ प्रयोग गर्दैन यो चाहिँ मात्र थुङसा भनेको भिइआरबी भपसँग मात्रै प्रयोग गरिन्छ है त भने भ पनि कुन भए भन्दा एक्सन भपसँग मात्रै प्रयोग गरिन्छ है ल त्यसो यो चाहिँ दुईवटा ट्रेन्टसँग जस्तै प्रेजेन्ट ट्रेन्टसँग कसरी प्रयोग गर्ने भन्दाखेरि भिएसट्री प्लस सिधै हामीले खोन आँधा लेख्दा भयो र पास्ट पास्ट्रेनसँग चाहिँ के लेख्ने लेख्नेछौँ त हामी भन्दा बिएसटी प्लस खोन हेत्ता खुन हेत्ता भनेपछि खुन हेस् सयो अथवा चाहिँ खुन हेसुम्निदा भनेर हामीले भन्न सकिन्छ जस्तै उदाहरणको लागि फोदा छ भने फोगोन आँधा मक्ता छ भने मक्कोन आँधा त्यस्तै फोगुन हेत्ता अथवा फोगुन हेस सुम्दा फोगुन हेस्सयो अथवा मक्कोन हेसुम्निदा मक्कोन हेत्ता मक्कोन हेस् सयो यसरी हामीले प्रयोग गरिन्छ अथवा चाहिँ सिधै हामीले फार्मरको प्रयोग गर्नु छ भने मक्कोन हेस्छ पनि भनेर भनिन्छ है त ल त्यसो भएदेखि अब यसको पनि हामी उदाहरणहरू हेरौँ र उदाहरण हेरिसकेपछि तपाईँलाई थाहा भइहाल्छ है त ल इलेभनमा हेर्नुहोस् त भन्दा यहाँ के लेखेको छ भन्दा छनुन छुमारे चिकचप युरेरीहरू हागो ह्यायो भनेको म चाहिँ छुमालमा आफै खाना पकाउने गर्छु भनेर भनेको छ है त भनेको मतलब यो चाहिँ के हुन्छ भन्दा मैले अघि नै भने आफ्नो बानी चाहिँ होइन आफूलाई लागेको बानी चाहिँ अरूलाई सुनाउँदाखेरि चाहिँ र म चाहिँ कुनै पनि काम चाहिँ एकपटक होइन पटक पटक गर्छु अथवा पटक पटक गर्थेँ भनेर कसैलाई सुनाउनु पर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ यो खो नाँदाको प्रयोग गरिन्छ र खो नाँदा भनेको चाहिँ फेरि अर्को के हुन्छ भने जहिले पनि आफूसँग मात्रै प्रयोग हुन्छ है त यो चाहिँ यो अरू मान्छेको चाहिँ खासै प्रयोग गर्दैन यो चाहिँ आफ्नो बानी चाहिँ अरूलाई सुनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ है खो नाँदा भनेर है त छनु छु छिक्च बिरुहरू हागो हे भनेर भन्यो यसलाई मैले नेपालीमा भनिसकेँ र इभनमा जाउँ अब इभनमा हेर्नुहोस् त एरी फापुल्दैन खमनामेन मक्कुन हे सुनिदा भनेको मतलब अब एरी चाहिँ कम्पनीमा काम चाहिँ एकदम धेरै व्यस्त भयो होइन अब खाना बनाउने टाइमै छैन यस्तो अवस्थामा चाहिँ उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि खमनामेल खाँदो रहेछ खमनामेन्टको ना कपडा मेन होइन खाने गर्दो रहेछ भनेको मतलब यो चाहिँ एकपल्ट खाएको त होइन पटक पटक चाहिँ खाएको थिएँ भन्न खोजेको छ है त माथिको चाहिँ पास के अरे प्रेजेन्टेन्समा छ यो खुने हो र यो चाहिँ केमा छ भन्दा पासटेन्समा छ है त पटक पटक खाने गर्थेँ भनेर भने चाहिँ एरी फापुल्ते खमरा मिरुल मक्को त भनेको मतलब काम धेरै व्यस्त हुँदा चाहिँ पटक पटक रामेन भनिन्छ नि हामी नेपालमा चाहिँ रामेन अथवा खम रामेन खाने गर्थेँ भनेर भन्यो है त्यस पछाडि अब हेर्नुहोस् त यजने फिगोन हाल्थे थाम्बेरुल फेगोने यस छ यो चाहिँ पहिला पहिला चाहिँ के गर्दो रहेछ भन्दा फिगुन हाल्थेँ अब यो फिगुन आधा हुँदाखेरि कोही कोही मान्छेलाई हुन्छ नि त होइन कामबाट अलिकति थकान भयो भने चाहिँ चुरोट पिउन मन लाग्ने कसै कसैको बानी आदत हुन्छ महसुस भएको बेलामा चाहिँ चुरोट पिउने गर्थेँ भनेर अहिले टेन्सको कुरा चाहिँ उसले सुनाइरहेको छ है त नै गर्थेँ र त्यस पछाडि अब यहाँ चाहिँ एउटा थेवा छ है त थेवामा हेर्नुहोस् त खारा नाको छ खारे के भन्छ भन्दा वेन्सी खोयाङी सेङ्गाङ नामा म हे खोयाङी सेङ्गाङ नामा हेर पनि म हेर्यो तर यो यसले चाहिँ होइन्सीले चाहिँ के गर्दछ भन्दा खोयाङ सेङ्गाकी नाल्तेमा आधा खोयाङ उम्सेको मान्दु र मक्कुन हो गाउँको याद आयो भने चाहिँ गाउँले खानेकुरा बनाएर खाने गर्छु भनेर भन्यो साथीहरू अब यति भएपछि आजको हामीले दुईवटै मुनको बुझ्यो होइन एउटा थियो सुरुमा नुनजुल आल्ता थियो र यसले चाहिँ जस्तो लागेको थियो तर होइन रहेछ भन्ने अवस्थामा हामीले प्रयोग गरिन्थ्यो भने अर्को थियो भिष्टिसँग हामीले खुनाको प्रयोग र खुन आँधाको प्रयोग चाहिँ कुनै पनि कुरा चाहिँ एकपटक होइन दुईपटक होइन पटक पटक गरेको र त्यो चाहिँ बानी जस्तो भइसकेको कुरा चाहिँ आफ्नो कुरा चाहिँ अरूलाई सुनाउने बेलामा चाहिँ हामीले खोन आँदाको प्रयोग गरिन्छ लेभल हालिपञ्चाहरूको तिन च्याप्टरमा भएको ग्रामर यो दुईवटा यति नै हो र भन्दै आजको भिडियोबाट बिदा जान चाहन्छु ओरे तुङ्गन थोङ साङल फुसिन र सुगो मान खोयो हेरो बोन थाऊम सिगर्ने त्यो मानके सुन्नु त खाम